होइन आज चाहिँ हाम्रो गाउँमा चाहिँ 81 माननीय मन्त्री केपी खनालज्यू चाहिँ किन आउनुभएको रहेछ त आउनु यस्तै भिडियो चाहिँ लास्टसम्म हेरौँ। सो हेलो एभ्रीवन वेलकम ब्याक टु माई युट्युब च्यानल है भएर सबैजना सन्चै साथीहरू मन एकदम सन्चै छु है त हजुर सबैजना सन्चै हुन्छ आशा गर्दै म चाहिँ आइसकेको छु फेरि आफ्नो चाहिँ छोटो मिठो मिनी ब्लग चाहिँ लिएर आजभोलि चाहिँ कलेज बिदाबाट कि किन हो यति साह्रो निन्द्रा लाग्लाको हेर्नु न घाम बनेको चाहिँ ओछ्यानमा पुगिसकेको थियो अहिलेसम्म चाहिँ 8 बजीसम्म चाहिँ म चाहिँ सुतेर बसेको थिएँ अनि म चाहिँ पहिला त छिटो उठेर म चाहिँ ब्रस गर्नतिर लागेँ ब्रस गरेर हात मुख धोएर म चाहिँ बिहानको नास्ता गर्न लागेँ नास्तामा चाहिँ अचार र रोटी रहेको थियो आज चाहिँ बिहानै नास्ता गरेर म चाहिँ आफ्नो चाहिँ कोठा सरसफाइ गर्न लागेँ है त साथीहरू चाहिँ सुतेर बसेर त भएन नि आफ्नो कोठा पनि मिलाउनु त पर्यो गरेर कोठा चाहिँ मिलाएर फेरि म चाहिँ त्यतिर नोट गर्नतिर लागेँ है त साथीहरू नोट गरेको 1 2 3 4 5 6 7 गर्दै होइन लगभग 10-12 पाना चाहिँ बाँकी थियो त नोट गर्नुपर्ने इङ्ग्लिसको चाहिँ लास्टै धेरै थियो कि होइन 2-3 दिन चाहिँ नोट गरेर म चाहिँ हल्का चाहिँ भ्याएको थियो अनि बाँकी रहेको अरू नोट चाहिँ म चाहिँ फेरि गर्न लागेँ नोट गर्दै थिएँ एकछिन चाहिँ नोट गर्न नपाउँदै फेरि यतातिर चाहिँ भुप्पी आएको थिएन हाम्रो घरमा चाहिँ साइकल पाउँछ भनेर अनि फेरि यतातिर चाहिँ मेरो सिनी साइकल चाहिँ हल्का हल्का बिग्रेको चाहिँ थियो अनि भुप्पी र म भएर जाललाई फेरि साइकल बनाउनको लागि अनि अहिले चाहिँ साइकल पसलमा पुगेर नि यतातिर भुप्पीको साइकलको चाहिँ अपरेसन चाहिँ हुँदैछ अनि हामीहरू चाहिँ यतातिर साइकल पसल बनाउने ठाउँमा चाहिँ बसेको थियो अनि एक्कासी हामीले चाहिँ सुनेको थियो हाम्रो चाहिँ यतातिर माननीय केपी खनाल दाइ चाहिँ आउँदै हुनुहुन्छ अरे अनि हामीहरू चाहिँ यतातिर चाहिँ हेर्नको लागि चाहिँ वेटिङमा बसेको थियौँ एकछिन चाहिँ वेट गरेसँगै हाम्रो चाहिँ यतातिर माननीय केपी खनाल दाइ चाहिँ आइसक्नु भएको थियो हामीले चाहिँ किन आउनु भएको रहेछ के को लागि चाहिँ भन्ने चाहिँ कुरा चाहिँ केही थाहा थिएन एकछिन पछि कुराकानी गरेर भाषण गरिसकेपछि थाहा भयो कि हाम्रो चाहिँ यतातिर माननीय केपी खनालज्यू चाहिँ यतातिर चाहिँ हाम्रो जनताहरूको चाहिँ दुःख गुनासाहरू चाहिँ के कस्ता छन् भनेर चाहिँ बुझ्न आउनु भएको रहेछ माननीय केपी खनालज्यूको एकछिन चाहिँ कुराकानी चाहिँ सुनेर अनि हामीहरू चाहिँ फेरि हाम्रो चाहिँ साइकल चाहिँ छोडेर नबनेर हामीहरू चाहिँ जानलाई चाहिँ घरतिर अनि ल साथीहरू आजको लागि चाहिँ भिडियो चाहिँ यति नै भन्न चाहन्छु है त सबैजनाले माया साथसबाट चाहिँ देखाइदिनु होला भन्न चाहन्छु यस्तै भिडियो हेर्नको लागि सबैजनाले फलो गरिदिनु होला है त अनि त्यही अब चाहिँ नेक्स्ट भिडियो हेर्नुपर्छ त्यसको लागि बाई बाई साथीहरू।